कक्षा कोठा अभावले चौरमै पढाइ भएको कुरा त नौलो विषय होइन, तर रुकुम पूर्वमा एउटा यस्तो विद्यालय छ जसले सडकमै पठन पाठन गर्दै आएको छ। कोठामा घाम नलागेर चिसो बढेको भन्दै बाल कल्याण आधारभूत विद्यालयको सडकमै कक्षा चलाइरहेको छ। गाउँ छेउको पाखामा रहेको सडकमै बालबालिका खेलिरहेका छन्। झट्ट हेर्दा लाग्छ यहाँ कुनै अतिरिक्त क्रियाकलाप वा खेलकुद भइरहेको छ, तर होइन। यहाँ राखिएको सेतो पाटी र अरू गतिविधि हेरेपछि पत्यार लाग्छ यहाँ त पठन पाठन भइरहेको छ। यसरी धुलाम्मै सडकमै पढ्नुको कारण हो विद्यालय भवनमा घाम नलाग्नु। सिस्ने गाउँपालिका आठ झिमखोला रुकुम पूर्वको बाल कल्याण आधारभूत विद्यालयले आफ्नो भवन रहेको ठाउँमा घाम नलाग्ने भएकाले हरेक वर्ष मङ्सिर एकदेखि पौष 21 गतेसम्म करिब 2 महिना यसरी नै बालबालिकालाई सडकमै राखेर शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै आएको छ। स्कुल चाहिँ अलिकति चिसो ठाउँमा छ होइन, अनि घामहरू लाग्दैन। घाम नलागेपछि अब केटाकेटीहरूलाई जाडो हुन्छ, अत्याधिक जाडोको कारणले हामी चाहिँ अब 45 दिन लगभग अब 2 महिनाको लागि हामीले यो खुल्ला आकाशमा नि पढाउने गरिराखेका छौँ। यस विद्यालयमा बाल शिक्षा र राहत कोटाका 2 जना शिक्षिका र 1 जना कार्यालय सहयोगी गरी 3 जना कर्मचारी कार्यरत छन् भने कक्षा 1 देखि 5 सम्म पढाइ हुने यस विद्यालयमा जम्मा 104 जना विद्यार्थी छन्। घाम ताप्ने नाममा यसरी खुला ठाउँमा 5 वटा कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउँदा पठन पाठन त प्रभावकारी हुन सकेको छैन नै, सँगसँगै बालबालिका पनि सुरक्षित हुन सकेका छैनन्। भिरालो बाटो पार गरेर यहाँसम्म आउने बालबालिकाले बस्नका लागि ओछ्याउने पनि आफै ल्याउने गरेका छन्। धेरैले भने खाली भुइँमै बसेर पढिरहेका छन्। यस्ता विभिन्न समस्याका बीचमा पठन पाठन गराइरहेको विद्यालयले बताएको छ। कोठामा पढाउँदाखेरि एउटा राम्रो हुन्थ्यो भने रोडमा पढाउँदाखेरि धुलो माटोमा बच्चाहरू धुलो खेलाइरहेका छन्, माटोहरू खेलाइरहेका छन्, असुरक्षित पनि। अब गाडीहरू यो बाटोमा हिँडिराखेका हुन्छ, बाइकहरू हिँडिराखेका हुन्छ, हामीलाई समस्या थुप्रै समस्याहरू त छ। त्यही समस्याका बावजुद पनि हामीले अब पढाइराखेका छौँ। घाम ताप्दै पढ्न भनेर विद्यार्थीलाई सडकतिर लगेपछि विद्यालय भवन रहेको स्थान भने सुनसान भएको छ। अहिले पढाइ भइरहेको यो खुला ठाउँमा न शौचालय छ न पानी, तैपनि विद्यार्थी यहाँ पढ्न बाध्य छन्। बालबालिकालाई सफा सुन्दर शान्त र सुरक्षित स्थानमा प्रभावकारी ढङ्गले शिक्षण सिकाइको व्यवस्था गर्नुपर्ने मान्यतालाई यो दृश्यले गिज्याएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, झिमखोला, रुकुम पूर्व। जाए जाए हे नेपाल सुन्दर शान्त विशाल।